हामी चाहिँ अब रक्कसँग अलवक्रा समुद्र भन्छ कि अलवक्रा ब्रिज घुम्नु गएको केटाहरू ट्याक्सी नआएर पसिरहेको छ। हेलो सोम दाई, के छ, ठिक छ? ल है केटाहरू टन्नै छ, अब आउनु मागेको छ अझै 15-20 दिन। अलवक्रा घुम्नु गएको ट्याक्सीमा आएर ल ट्याक्सी चाहिँ यतादेखि आउने हो। ल मेन भल गरेर झापाको भएपछि होइन है खोइ त हो ट्याक्सी अर्जेन्टिना क्याम्प। ट्याक्सी आयो ट्याक्सी कति हुँदो रहेछ। ल हामी चाहिँ है निस्किसक्यो अब हट्टसँग यो गेट बाहिरदेखि हट्ट जान्छौँ। कता अरे ओक्रा ब्रिज भन्छ फ्यामिली है पब्लिक ब्रिज हट्ट यो गेट निस्केर आकाश त घाम लागेर देखाइन्छ घाम सर लगाएर हो र यता को छ आउँदै रहेछ हाम्रो क्यामेरा छ छैन समुद्र नजिक आउन आँट्यो अब चाहिँ झ्याप्प लगाएर यता काम गरेको उयो प्लान्टमा होइन यता हो कता उता गाडी गाउँ लाग्यो अब चाहिँ आसमान त दामी देखिन्छ कसले ल समुद्र आइपुग्यो समुद्र यता अब आइगयो है यहाँ समुद्र यो तर हामी यतादेखि पखाडेको छ गाडीमा सर लगाएर समुद्र गाइस बन्द अरे आज भन्छ त्यो हामी त फर्केको अब के गर्ने घाम क्लोज अरे क्लोज पहाड कतार में दागा थोड़ा अघि यसरी भिडियो बनाएको हुँदैछ बरु मैले अब ब्रिज बन्द अरे यता हामी त अब साउथ मार्केटतिर पो आएको छौँ त हामीलाई अब साउथ मार्केट घुम्ने अनि जाने हो घर लगाएर हामी चाहिँ रक्कसँग है के अरे साउथ मार्केट घुरेर आएको साउथ मार्केट घुरेर आएको ब्रिज घुम्नु गएको ब्रिज बन्द रहेछ ए हाम्रो भाइ यता छ
हो लिम्बू सरकै छ हौ जय माटो हो जय माटो ल ल हामी चाहिँ अब घुमिसक्यौँ अब हामी हाम्रै वासस्थानतर्फ लाग्यौँ कहाँ भन्दा अर्जेन्टिना क्याम्प है साथी हो अर्जेन्टिना क्याम्प